अहिले स्थानीय रूपमा आक्रमण हुँदैछ भने उयो राष्ट्रिय रूपमा आक्रमण हुन्छ नि. जिरो तपाईँको चाहिँ शून्य योगदान विभिन्न शैलीकाहरूले चाहिँ तपाईँको विशेष अर्थसाङको खैरो खनेको अवस्था छ. त्यसमा केही धार्मिक धार्मिक कतिवादी सङ्गठनहरू, त्यसमा केही चाहिँ भ्रष्टाचारी अथवा चाहिँ दलाल गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नेको समूहहरू, र त्यसमा केही चाहिँ देश र जनताभन्दा मेरो पार्टी ठुलो, मेरो पार्टी बच्चे सबै हुन्छ, देश जतासुकै जाओस्, जनता जतिसुकै जाओस्, भोकै मर, त्यो त्योसँग चाहिँ सवाल भएन. तर आफ्नो पार्टी ठुलो मान्ने के झुन्डाहरू उहाँको विरोध गरे अब त्यो पनि देश हाँक्ने, अब चाहिँ उहाँले पार्टी नै खोल्ने भनिसके पछाडि त टिम त भयङ्कर चाहिन्छ, टिम बिना त कहाँ हुन्छ होइन. अनि त्यत्रो बोल्दा पनि उसकै पक्षमा बोल्ने, सुझ नबुझ प्रेस विज्ञप्ति निकाल्ने मान्छेहरू सक्थे हुन् त लास लाग्नु पर्छ नि, तिनीहरूलाई लास लाग्नु पर्दैन. उहाँ जब जितेर आउनुभयो उहाँले काम पनि गर्यो भन्ने छ भनिरहेका छन् कतिपयले भनिरहेका छन्, तर उहाँको व्यापक रूपमा विरोध भइरहेको छ. यो विरोध चाहिँ किन भइरहेको छ त? विरोध त विरोध भन्दा पनि यो जुन चाहिँ विरोध को एउटा चाहिँ भाष्य निर्माण गर्नु खोजे हो, त्यो भ्रम पैदा गर्ने क्या, त्यो भाष्य भ्रम पैदा गर्ने, त्यसले चाहिँ अब नचाहिँदो कुरा कुनै अथवा चाहिँ कुनै खराब चिज पनि सयचोटि भन्दा बढी भन्यो भने त्यो चाहिँ सत्यमा परिणत हुन्छ भन्ने खालको एउटा चाहिँ भाष्य निर्माण गर्नु खोजे हो. अब हल्का सामको विरोध कसले गर्यो भन्ने कुरा हो क्या, कसले गर्थ्यो विरोध? तपाईँ चाहे स्वामीजी सञ्जाल होइन, हर ठाउँमा तपाईँ हेर्नुहोस्, हर्क साम्पाङको विरोध गर्ने भनेको विकास नचाहने व्यक्तिहरू, जो चाहिँ यो देशमा पुस्तौँ पुस्तादेखि राज्य सत्ताको बागडोर सम्हालेर बसेका अनि सिङ्गो भाग्नु नसकेका, देश र जनताको निम्ति, देश परिवर्तनको निम्ति होइन, जिरो तपाईँको चाहिँ शून्य रूपमा तपाईँको चाहिँ योगदान विभिन्न शैलीकाहरूले चाहिँ तपाईँको विशेष अर्थसाङको खैरो खनेको अवस्था छ. त्यसमा केही धार्मिक धार्मिक कतिवादी सङ्गठनहरू, त्यसमा केही चाहिँ भ्रष्टाचारी अथवा चाहिँ दलाल गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नेको समूहहरू, र त्यसमा केही चाहिँ देश र जनताभन्दा मेरो पार्टी ठुलो, मेरो पार्टी बच्चे सबै हुन्छ, देश जतासुकै जाओस्, जनता जतिसुकै जाओस्, भोकै मर, त्योसँग चाहिँ सवाल भएन. तर आफ्नो पार्टी ठुलो मान्ने के झुन्डाहरू उहाँको विरोध गरे हो. अब इभन काठमाडौँको चाहिँ बालेन्द्र शाहको हेरौँ होइन, विरोध गराएको अवस्था छ. तर हर्क साम्बाङले जति काम गरे पनि उहाँले जुन फेसबुकबाट जति कुराहरू लेख्नुहुन्छ त्यो चाहिँ जहिले कन्ट्रोभर्सी भइरहेको हुन्छ क्या. त्यही कन्ट्रोभर्सीको कारणले गर्दाखेरि उहाँ आफै पनि जति काम गरे पनि विवादमा आइराख्नु भएको छ होइन. यसले दिने खास गरी सन्देश त सकारात्मक त छैन नि त. वास्तवमा यस्तो हो, अब यो हाम्रो सोसाइटी कस्तो हो भने नेपालको अहिले परिवेश, हाम्रो परिवेश भनेको गाउँ अथवा हिमाल पहाड तराईमा हामी चाहिँ खिन्जिएर बसेका छौँ. भौगोलिक विविधता त्यस्तै छ, भौगोलिक विविधता मात्रै नभएर नेपालमा सामाजिक विविधता त्यस्तै छ. ऐतिहासिकदेखि वर्तमानसम्मको चाहिँ हाम्रो अवस्था हेर्नुहुन्छ भने कुनै समुदाय शिक्षामा चाहिँ राम्रो पहुँच पुगेका र कुनै समुदाय शिक्षाबाट धेरै वञ्चित भएका हामी छौँ क्या. अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो बुझाइ चेतना एउटै हुँदैन नि त, हाम्रो देशको सबै नागरिकको बुझाइ चेतना एउटै स्तरको छैन क्या. त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले भावनात्मक हिसाबले मात्रै कति कुरा हेर्छौँ, भावनात्मक दृष्टिकोणले हेर्दाखेरि हामीले चाहिँ वान साइड भएर हामी हेर्छौँ क्या, त्यसरी हेर्नु भएन है. मलाई लाग्छ मेरो हर्क साम्पाङको स्टेटस हो लेखाइमा अलिक बढी भएको भन्नेमा म दिमा छैन होइन. तर के हो भन्दाखेरि लेख्ने कुरामा चाहिँ के हो त भन्दाखेरि कस्तो लेखेको भन्ने कुरा हो नि त. जसले हर्क साम्पाङलाई राम्रो सोच्छ, जसले देश र विकास र समृद्धि चाहन्छ, जसले श्रमदान अथवा पहिलो नम्बर भ्रष्टाचार शून्य, दोस्रो नम्बर इमान्दारी, तेस्रो नम्बर श्रम नगरिकन मुलुक बन्दैन, र चाहिँ विशेष गरी मुलुक बन्नको निम्ति श्रम गर्नै पर्छ र इमान्दारी हुनै पर्छ भन्ने जुन चाहिँ चेतना बोकेका र त्यसको समर्थनले त हर्क साम्पाङले लेखेको होइन.
तर उहाँको विरोधी चाहिँ विकास विरोधी तत्त्वहरू लेख्या हो, त्यो भएको कारणले गर्दाखेरि ती अरू जो चाहिँ राम्रो सोच्ने मान्छेहरू त्यसको ठेस पर्न चाहिँ गएकै हो। किन गयो भन्दाखेरि त्यो अब हामीले चाहिँ अब यसो हेर्दाखेरि हामी भावनात्मक हिसाबले हेर्छौँ क्या, त्यो बुझाइको समस्या हुनु फेरि यसको मतलब कसैले कुरा बुझ्दैन भन्ने खोजेको होइन। उहाँहरूको निश्चल र चाहिँ अब स्वच्छ भावना भर्क साम्बाङमाथि छ, अनि यस्तो राम्रो मान्छेले यस्तो नराम्रो शब्दहरू बोलिदिँदाखेरि अथवा नबोलिदियोस् भन्ने लाग्छ नि त। तपाईँ हेर्नु न, कुनै गुलाबको फुल टिप्नुहुन्छ भने त्यो गुलाबको फुल सहिले टिप्नु पाए त हुन्थ्यो नि त, होइन र? त्यहाँ काँडा नभइदिएको थियो भने, होइन, त्यो काँडा नभइदिएको हुन्थ्यो भने मान्छेलाई लाग्छ नि। त्यस्तै हेर्नुहोस्, त्यो त्यो दृष्टिकोणले हेर्दाखेरि हर्क साम्पाङलाई गुलाब जसले सोचेको छ त्यो त्यो भित्र चाहिँ सबै सुन्दर होस्, होइन, अब सबै फुलहरू चाहिँ सुन्दर फुलोस् र त्योभित्र कुनै पनि कारण नहोस् भन्ने त्यो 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 सोच आउँछ क्या। तर एउटा कुरो के हो भन्दाखेरि गुलाबको फुलको रक्षा अथवा गुलाबको फुलको तपाईँको चाहिँ उसको चाहिँ बनावट त्यो कारणले गरिहाल्छ, त्यो भएर हाम्रो सोसाइटीको त्यो बुझाइ स्तर हो, त्यसलाई हामीले नेगेटिभ र चाहिँ हर्क साम्बाङले राम्रो सोच्नेहरूलाई विरोध गरेको होइन क्या, नराम्रो सोच्नेहरू विकास विरोधहरू मैले विरोध गरेको हो। तर हर्क साम्बाङमाथि विभिन्न खालको एकदमै ब्यालेन्स तरिकाले सन्तुलन तरिकाले एनालाइसिस गर्दाखेरि पनि होइन उहाँलाई चाहिँ कस्तो तरिकाले मान्छेले विश्लेषण गरिराखेको छ भन्दाखेरि पछिल्लो समयमा उहाँकै आफ्नो फलोवर भन्नेहरूले पनि मन नपरेको मान्छेलाई चाहिँ खेदो गरेको गरेको गर्ने, मन परेको मान्छेलाई चाहिँ धेरै नै च्याप्ने, त्यो चाहिँ उहाँको प्रतिवृत्ति बाधक अथवा ब्याकफायर भइराखेको छ भन्ने कुरा पनि पछिल्लो समयमा एनालाइसिस भएको देखिन्छ क्या, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यसमा त यस्तो छ, अब हामी व्यक्तिगत हिसाबले होइन त्यस्तो अब चाहिँ सँगै सहकार्य गरेर काम गरेका छैनौँ, होइन, अब काम गरेको ती कुराहरू थाहा हुन्छ। तर एउटा कुरो नि यस्तो हो, मान्छे सबै सर्वगुणी कहाँ हुन्छ त, होइन र? मान्छेमा आफ्नो विविध लिडरमा विविध किसिमका गुणहरू हुन्छन् क्या। कुनै लिडर बोल्दै बोल्दैन, कोहीसँग बोल्दैन, नि सोच्ने लेख्ने योजना बनाउने होइन नेतृत्व गर्ने मात्रै हुन्छ कुनै लिडर। कुनै लिडर भरि बोल्ने हुन्छ, होइन, कुनै लिडर तपाईँको चाहिँ अब सोच्ने क्षमता भएको मात्रै हुन्छ। विभिन्न हुन्छ नि मान्छेमा सबै कुरोको चाहिँ सर्वगुण खोजे भए त संसारमा एकजना व्यक्तिले चाहिँ शासन गर्थे होला नि त। त्यो प्रयास त तानासा हिटलरले पनि गर्नुभएको थियो नि त, होइन, तानासा हिटलरले पनि गरेको थिएँ, संसारमा चाहिँ म एक्लो शासन चलाउँछु भनेर भएन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो संसार चलेको भनेको वैज्ञानिक उत्तिकै महत्त्व छ, होइन, चाहिँ असल कर्मचारी अथवा तपाईँको प्रशासकको उत्तिकै महत्त्व छ, पाइलट इन्जिनियरको त्यतिकै महत्त्व छ, डाक्टरको त्यतिकै महत्त्व छ, लिडरको त्यति राजनीतिक लिडरको त्यतिकै महत्त्व छ, होइन र? अनि त्यो सबै गुण सबै मान्छे एउटै मान्छेमा खोज्यो भने त्यो कहाँ सम्भव होला त? हर्क साम्बाङभित्र पनि गलत चाहिँ तपाईँको गुणहरू त होला नि त। अनि सबै उमेर चाहिँ सर्वत्र तपाईँको चाहिँ सर्वगुण खोजेर त्यो त संसारमा कहीँ भेटिँदै हेर्नुहोस्। त्यो भएर हामीले राम्रो पक्षहरू लिने हो, नराम्रो पक्षहरू नलिने हो। राम्रो पक्षबाट के उपलब्धि हुन्छ भनेर चाहिँ हामीले लिनुपर्छ क्या, र नराम्रो पक्षलाई चाहिँ फेरि समर्थन गर्नुपर्छ भन्ने होइन, आलोचना गर्नुपर्छ। त्यो कुरा आलोचनाको सवालमा सबैले सहनुपर्छ। यदि कोही राजनीतिक लिडर बन्न चाहन्छ अथवा कुनै चिजको नेतृत्व गर्न चाहन्छ भने अझ म तपाईँलाई भन्छु, पोलिटिकल लिडर भने चाहिँ कस्तो भने नि त्यो चाहिँ धर्महरूको पनि धर्मगुरुहरूको अथवा धर्म धार्मिक लिडरको पनि लिडर हो क्या, त्यो बिजनेस लिडरको पनि लिडर हो, है, हर अर्गनाइजेसनको लिडर चाहिँ राजनीतिक लिडर हो। त्यो भएको कारणले गर्दाखेरि लिडरको पनि लिडर भएको कारणले गर्दाखेरि सबै कुरो चाहिँ पचाउनु सक्ने त्यो क्षमता हुनुपर्छ, आलोचना आउँछ नि, होइन, तर त्यो पचाउनु सक्दैन हर्क साम्बाङले भन्ने छ नि त है। ठिक छ, त्यो चाहिँ अब प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ, होइन, उहाँ चाहिँ प्र्याक्टिस गर्दै जानुहुन्छ, अभ्यास गर्दै जानुहुन्छ। उहाँ प्रधानमन्त्री राष्ट्रपति भएर रिटायर भएर आएर फेरि सडकमा आएर राजनीति गरेको त होइन नि, होइन, यसको मतलब उहाँ अपरिपक्व मैले भन्नु खोजेको होइन। जीवनमा मान्छे जन्मिसके पछाडि शिक्षित भएर कहिले पनि सकिन्न क्या, होइन, हामी कहिले पनि फुल चाहिँ एजुकेसन फुलफिल हुनु सक्दैन, होइन। तर हर्क साम्बाङले यही त तपाईँले यो कुराहरू भनिरहँदाखेरि हर्क साम्बाङले जति राम्रो काम गरे पनि त्यति धेरै कन्ट्रोभर्सी भयो, विवादमा उहाँ धेरै आउनुभयो, त्यस कारणले गर्दाखेरि हर्क साम्बाङको जुन खालको उचाइ थियो त्यो चाहिँ रसतालतिर गइराखेको छ भन्ने यो किसिमको समूह पनि छ क्या। त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, धरानमा म आफै गएर हेर्दाखेरि के छ भन्दाखेरि
हर्का साम्पाङ अब नेक्स्ट चोटि इलेक्सन चाहिँ मेयरमै लड्यो पनि हार्छ भन्ने खालको अफवाह फैलाइँदैछ क्या। त्यो चाहिँ के हो भन्दाखेरि भ्रम फैलाउने हो र त्यसले तपाईँको चाहिँ सत्य भएका मान्छेहरूलाई पनि अल्मलाउने हो। अब त्यो किसिमको हो एउटा कुरो, त्यो चाहिँ पहिलाको नजरमा धेरै कुराहरू चाहिँ गिरिएको छ भन्ने चाहिँ धेरै मान्छेको टिपुटी परिन्छ, त्यो आफ्नो ठाउँमा छ न हो। अब चाहिँ होइन उहाँ बोलिलेख्नुहुन्छ, आलोचित भइरहनुहुन्छ, होइन विवादमा आइरहनुहुन्छ, विवाद भइरहनुहुन्छ, उहाँको चाहिँ त्यो कुराहरू आइरहन्छन्। तर के छ भन्दाखेरि त्यो विवादमा मलाई लाग्छ हर्को साम्पाङको मेरो डिस्ट्रिक्ट होइन, अब हामी अघि मैले भने हामीसँगै काम गरेका छैनौँ, होइन अब हामी मेरो सङ्गठन फरक छ। मेरो चाहिँ म त लामो समयदेखि अब चाहिँ विविध पार्टीसँग चाहिँ सहकारी गर्दै राजनीति गरिरहेको मान्छे हेर्नुहोस् होइन, होला शासन सत्ताको लोभ लागेर गइएन ठाउँमा छ। तर के छ भन्दाखेरि यस्तो छ, अब उहाँको चाहिँ मलाई लाग्छ जुन क्रान्ति छ, हल्का विचार छ, अब उहाँ एक दिन लिडर स्थापित भइसक्यो पछाडि कुनै अब पार्टी खोल्ने उहाँको चाहिँ भन्ने फेसबुक स्टारसम्म तपाईँले देख्नुभयो होला होइन, त्यो खोलिसके पछाडि सबै कुरो चाहिँ अब चाहिँ सबै कुरोको जिम्मा लिइसके पछाडि भन्ने कुरा चाहिँ ती कुराहरू पनि उहाँको अन्त्य होला लेख्ने कुराहरू। तर उहाँकै भन्नुभएको छ मैले फेसबुकबाट चाहिँ जितेँ हौ, मलाई कुनै मिडियाले साथ दिएको थिएन, फेसबुकै मेरो चाहिँ पहिलो होइन पहिलो मेरो चाहिँ मलाई साथ गर्ने सहयोग गर्ने मेरो जीवनमा कुनै पनि मिडियाहरू थिएन मलाई आफ्नो, अथवा मैले क्रान्ति छ्यारेको फेसबुकबाट हो। अब मैले फेसबुकलाई भुल्नु हुँदैन होइन, स्वार्थी हुनुहुन्न फेसबुकलाई, कुनै पनि कुरा अत्याधिक प्रयोग गरे त्यसले असर त गर्छ नि, गर्छ गर्छ। तपाईँले त्यो त औषध नै बोलेख्या बिस हुन्छ होइन, तपाईँले चाहिँ एबिसी कुनै पनि चिज तपाईँले चाहिँ प्रयोग गर्नुभयो भने त्यसले तपाईँलाई हानि गर्छ, त्यो चाहिँ सबैले बुझेको कुरा हो। त्यही भएर मैले भन्दैछु उहाँले बिस्तारै त्यो कुरो अन्त्य गर्नुभयो होइन, शुभकामना गरौँ उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो कुराहरू गर्नुपर्छ। उहाँले पनि हर्का साम्पाङको सवालमा के भन्छु भने उहाँको राम्रो छ, सबै चिज राम्रो छ होइन, तर अब विरोधीहरूले अफवाह फैलाउनु भएको ठाउँमा सरै छ, तर उहाँले पनि दुई चार कुरा सुधार गर्नुपर्ने कुरा चाहिँ विरोध भन्नलाई जस्तै होला। अब हामीले हामी जतिको मान्छेले उहाँलाई त्यो चाहिँ के भन्छ होइन, एउटा चाहिँ उमेरको हैसियतको हिसाबले पनि उहाँलाई किसिमको हुन्छ नि, उहाँले सुधार गर्नुपर्ने कुराको विषयमा भन्नु त आवश्यक छैन होला, तर पनि तपाईँसँग आज चाहिँ यो बहस गर्दै गर्दाखेरि उहाँले सुधार गर्नुपर्ने कुरा दुई चार कुरा हो। एउटा समन्वयमा हेर्नुहोस् होइन, समन्वय संसारमा हेर्नुहोस्, संसारमा हामीले एउटा कुरो चाहिँ हरेक लिडरले के बुझ्नुपर्छ किन भन्दाखेरि मेरो अर्को सम्पर्क भनेको उहाँले यतिकै राम्रो गर्दै काम जानु भने भोलि त अन्त राष्ट्रपति प्रधानमन्त्री हुनु होला होइन। समन्वय यो दुनियाँमा पोलिटिकल लिडरले समन्वय गर्नु जानेन भने चाहिँ आफू पनि दुर्घटनामा परिन्छ, आफ्नो सारा टिम दुर्घटनामा बनाइन्छ र सिङ्गो राष्ट्र दुर्घटनामा बनाइन्छ। हेर्नुहोस् यो समन्वय भनेको चान्सुनी चाहिँ होइन होइन, हेर्नु सिम्पल जस्तो लाग्छ, सामान्य सामान्य किन झुक्ने होइन, किन बोल्ने, किन सहकार्य गर्ने भन्ने लाग्ला। तर समन्वय भने चाहिँ त्यस्तो चिज हो नि जसले आफ्नो मुलुक दुर्घटनाबाट बचाउन सक्छ क्या। तपाईँलाई फर्दर एक्जाम्पल दिन चाहन्छु म, अहिले रुस र युक्रेनको युद्ध भइरहेछ नि होइन, त्यसले गर्दाखेरि संसारमै ट्रिलियन ट्रिलियन डलर्स चाहिँ लस भइरहेको छ क्या होइन, है त्यो के कारणले भयो त, समन्वय कारणले गर्दाखेरि हो नि त, सम्बन्धी नभएर होइन, सम्बन्धी नभएर हो नि त। युक्रेनको चाहिँ राष्ट्रपति जो हुनुहुन्छ उहाँ त एउटा कलाकार, त्यति राजनीतिक त्यो चाहिँ अभ्यास र ज्ञान पनि नभएको, किन भन्दाखेरि राजनीति पनि मान्छेले जोक सक्छ नि होइन नि, मैले किन भने नि सबै कुरोको लिडर चाहिँ राजनीति लिडर, त्यो अभ्यास अनुसन्धान चिन्तन र भुक्तभोगी हुनैपर्छ र समन्वय गर्नै पर्छ। यति उनले रुससँग होइन समन्वय झुक्नु, समन्वय भने झुक्नु होइन नि, फेरि समन्वय भनेको झुक्नु होइन, समन्वय भनेको उत्पन्न भएको समस्या समाधानको निम्ति अपनाउने उपायले चाहिँ समन्वय भनिन्छ क्या। समन्वय भनेको हजुर झुक्नुपर्ने हाम्रो सोसाइटीको चाहिँ त्यो होइन, युक्रेनमा तपाईँको चाहिँ राष्ट्रपतिले रुससँग चाहिँ समन्वय सही तरिकाले गरेको हुने नि, आज उसको देशको आदि होइन सिमानाहरू क्याप्चर हुँदैन थियो होइन, उसको देशमा आज चाहिँ हजारौँ जस्तो सेनाहरू चाहिँ धन जन क्षति हुँदैन थियो, समन्वय त होइन देश उसको त, युक्रेनको त देश डुब्यो नि होइन र, त्यसमा उचाल्ने शक्ति त थिए त, उचाल्ने पछाडि होइन, उचाल्ने पछाडि सक्यो, छिमेकी राष्ट्रहरूको त कामै गर्नुहोस्
ठिक छ आज मेरो हर्क साम्पाङले पनि उचाल्ने शक्तिहरू होला अथवा चाहिँ उचाल्दा उचालिन्छु म भन्ने पनि उहाँको हुँदैन त्यो उचाल्दा उचालिन व्यक्ति आउँदैन क्या त्यो सामग्री सञ्जालको मार्फत कुनै चाहिँ कार्य योजना मार्फतै त्यो त्यो चाहिँ योजनाबद्ध तरिकाले अन्तिम तरिकाले चाहिँ उचालिरहेको हुन्छ कि त्यो थाहा हुँदैन जस्तै अहिले हेर्नुहोस् त मेरो हर्क साम्पाङको जो अस्तिको काण्ड छ धरानको सन्जिता उहाँसँग काण्डमा हेर्नुहोस् न होइन त्यो त योजनाबद्ध ढङ्गले गरेको काण्ड हो नि त होइन र नीति छ पद्धति छ आधार छ अख्तियार छ त्यो त जानुपर्ने हो नि त होइन र त्यो कारणले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि कुनै पनि उनीहरूले योजना बनायो भने उसको योजनाको चाहिँ हामी त्यो खाल्टोमा पर्नु भनेको पनि हामी हार्नु हो कि हामीले कसरी उचाइदेखि पसारेको हुन्छ तर नीतिको ढङ्गले अनसन तरिकाले गरेको हुन्छ त्यो भएर समन्वय उहाँले चाहिँ अलिकति समन्वय गर्ने कुराहरूमा पनि ध्यान दिनुभयो भने अझै उहाँ छिटोभन्दा छिटो किन भन्दाखेरि हामी त राम्रो मान्छे राम्रो भन्न चाहन्छु हेर्नुहोस् होइन र देश बन्नुपर्छ अरू कमजोरी के कुरा एउटा त सम्बन्धी कुरा समन्वय र अर्को कुरो चाहिँ अब ज्यादै अब लेख्ने कुरामा उहाँले चाहिँ अलिक संयमहरू अप्नाएर होइन जस्तै हेरौँ न कुनै पनि चाहिँ प्रब्लम क्रिएट भयो भने त्यसले सेफ प्लानिङ गर्नुपर्छ कि चाहिँ इभन काठमाडौँ महानगरपालिकाको बाल्न सहायक हेर्नुहोस् त हिजो अस्ति चाहिँ त्यो चाहिँ सडक विस्तारको कुरामा कति चाहिँ विवाद हुनुभएको थियो होइन विवाद भएको थियो नि तर मैले कसरी सेभ गर्नु चाहिँ अलिक साइलेन्ट चुपचाप छ नि हो नि त्योभन्दा अगाडि तपाईँको चाहिँ धेरैवटा कुरामा पनि तर तपाईँले यो जुन दुईवटा कुरा भन्नुभयो नि तपाईँले जुन सम्बन्धी भन्नु सम्बन्धी गर्न आइपुग्यो भने फेरि आरएनजी यस्तो होला नि त टिम चाहिन्छ होला नि त गुड टिम भन्छ होइन बेटर बेस्ट टिम त्यो टिमको अभावको कारणले गर्दाखेरि पनि सम्बन्धी चाहिँ गर्ने मान्छे नभएको हो कि त्यो पो त्यो खड्केको हो कि हर्क साम्पाङलाई मेयरलाई चाहिँ भन्ने प्रश्न पनि छ त फेरि टिम पनि चाहिन्छ अब कुनै पनि तपाईँको चाहिँ गर्नु अब कुनै पनि काम गर्दा अब जस्तो अब मेयर आफै त कार्यकारिणी पदको मान्छे श्रमदान पनि गर्नुभएको छ पानीको कुराको निम्ति आफै मेयर आफै लागि परेको छ तिन चार धेरैवटा कुराहरू एकैजना मान्छेलाई बोझ थपरेको छ जस्तो देखिन्छ होइन एकदम थकित त्यो उहाँको त्यो साइकोलोजिकल भित्र चाहिँ नहारेको जस्तो तर यो त बाहिर बाउ आउट लुक्स भन्छ नि आउट लुक्स हेर्दाखेरि चाहिँ यसो मनोवैज्ञानिक तरिकामा एकदम थकित होइन हरू थाकेको किनभने मनले नहाटे पनि शरीरले बताउँछ शरीरले नहाटे पनि मनले बताउँछ भन्ने कुरा छ नि त त्यो भएको कारणले गर्दाखेरि सम्बन्धी गर्नको निम्ति त टिम चाहियो होला नि त फेरि त्यो टिम नभएर पनि हुन जस्तो टिम पनि चाहिन्छ प्लस आफू त्यसमा चाहिँ आफै हुनु पऱ्यो होइन समन्वय गर्नु भनेको चाहिँ जोख्नु होइन समन्वय गर्नु समस्याको समाधान गर्नु हो त्यो हिसाबको कामले गर्दाखेरि टिम पनि चाहिन्छ टिम बिना त काम छ एउटा गभर्मेन्ट चन्दाले पनि धेरै न प्रधानमन्त्री त होइन अनुहार मात्रै हो नि त होइन मुखुन्ड मात्रै हो नि त होइन र यसो गर्ने यताउता गर्ने सिग्नेचर गर्ने यहाँ त चाहिँ ल है भन्ने आदेश दिने त होइन त्यहाँ चाहिँ अनगिन्ती कर्मचारीहरूले काम सबै म्यानेजमेन्ट गरिदिने होइन म्यानेजमेन्ट गर्ने सबै कुरो सहयोगीहरू चाहिँ चाहिन्छ नि त्यो त टिम बिना त हुँदैन नि टिम त संसारमै टिम वर्क भनेको त संसारमै चाहिन्छ नि होइन र अब सिङ्गल व्यक्तिलाई चाहिँ फेरि अब यस्तो छ त्यही पनि अहिलेको अब चाहिँ टिम वर्क त चाहिन्छ अब त्यो पनि देश हाँक्ने अब चाहिँ उहाँले पार्टी नै खोल्ने भनिसके पछाडि त टिम त भयङ्कर चाहिन्छ टिम बिना त कहाँ हुन्छ होइन अब फेरि नेपालको राजनीति त्यस्तै चलाउनुहोस् है त्यहाँ टिम त चाहिन्छ टिम बिना हुँदैन अब हामी के भन्छ अन्तिम अन्तिममा आइपुगेको छौँ हामी बन्द गर्नेछौँ जस्तो उहाँ रेस भएदेखि नै त्यहाँको पार्टीको मान्छेहरूले विशेष गरेर एकदम विरोध चर्को विरोध गरेको देखिन्छ त्यो पार्टीहरूसँग पनि समन्वय गराउन नसकेको कि जस्तो वडा अध्यक्षसँग उहाँहरू उहाँको कतिपय वडाहरूसँग चाहिँ एकदम विवाद भइराखेको हामी देख्छौँ कतिपय योजनाबद्ध तरिकाले तपाईँले भने जस्तै योजना प्लानै बनाएर मेयरको पछाडि लागेको नै होलान् होइन तपाईँलाई के लाग्छ अब प्लानै बनाएर मान्छेहरू लागि छ नि त मिसनै बनाएर अब अझै उहाँको त मलाई लाग्छ धेरै कुराहरू चाहिँ प्लानहरू गरेर प्लानिङ गरेर टिम बनाएर हर्क साम्पाङको विरुद्धमा लागेका छन् होइन त्यसमा उहाँहरूको कुरा सचेत पनि हुनुपर्छ आफू होइन सचेत भइकन त्यहाँ पनि गाह्रो छ किन भन्दाखेरि
एकजना मान्छेले त कति नै सोच्छ र होइन र भनेको त्यो त सोचे टिम चाहिँ तीन चारजना मान्छे एकजना मान्छेले लाग्नु र एकजना मान्छेले सोच्नु धेरै फरक छ नि चाहियो अब जस्तै हेर्नु न अस्तिको कुराको मात्रै गरौँ मैले त्यो जुन चाहिँ घटना घट्यो सन्जिताको धमलासँग त्यस पछाडि कुरा सुझुना बोझ्यो सन्जिता धमलाको पक्षमा चाहिँ प्रेस विज्ञप्तिहरू निस्कियो को कसले निकाले आइरहन होला यो फिल्म मैले हेरेको पनि छैन तर निकालिरहे भनेर सुनेको छु मैले होइन तर गल्ती कसले गर्यो भनिदिँदा भने थाहा नभइकन हचुवाको अरू कसैले प्रेस विज्ञप्ति निकाल्छ के यो योजना होइन योजनाबद्ध होइन अहिले हेर्नुहोस् त 90% जनताले त हर्क सामको पक्षमा उपलब्ध गरे नि त हेर्नुहोस् सामाजिक हर सञ्जालमा हेर्नुहोस् त हर्क सामपाङ चाहिँ राइट भनेर छ नि त हो कुनै पनि सर्व गर्ने ठाउँमा हो हल्ला गर्न पाइँदैन अभद्र व्यवहार गर्न पाइँदैन अपशब्द बोल्न पाइँदैन भन्ने त्यति ज्ञान नहुने प्रेस काउन्सिल होइन प्रेसको चाहिँ तपाईँको टिमहरूले त्यति काम त्यति थाहा हुनु कसरी चाहिँ हुन्छ कहीँ पनि गएर तपाईँ हिजो चाहिँ इभन हर्क सामपाङले पनि त धरपकड गरेको हो धरपकड त गरिहाल्छ नि हेर्नुहोस् गर्छ हो त्यो नआउनु थियो सन्जिता धमला अब चाहिँ जो चेली हुनुहुन्छ चाहिँ नारी हुनुहुन्छ उहाँमाथि त्यो धरपकड नआउनु थियो क्या त्यो भयो त तर त्यो हुनुको पछाडि भने त उहाँको पनि कारण हो नि त अपशब्द बोल्ने अभद्र व्यवहार बोल्ने अब दिदीबहिनीले के के कुरा बोल्यो भन्ने कुरा छ होइन अनि त्यो चाहिँ अब त्यो दिदीबहिनीको विषयमा त्यस्तो बोल्ने होइन उहाँकै विरुद्धमा सन्जिता धमालकै विरुद्धमा पनि फेरि दिदीबहिनीहरूले चाहिँ नारा जुलुस गरे त्यहाँ निवेदन दिए भन्ने कुरा छ होइन त्यत्रो त्यस्तो त्यस्तो बोल्दा पनि उसकै पक्षमा बोल्ने सुझुन बुझ्छ प्रेस विज्ञप्ति निकाल्ने मान्छेहरू सक्दै हुन् त लास लाग्नु पर्छ नि तिनीहरूलाई लास लाग्नु पर्दैन हो यदि उनीसँग प्रमाण थियो भने नि छ भने अझै पनि मेयरले उपमेयरले कार्यपालिका कर्मचारीहरूले वडाको सदस्य वडा अध्यक्षहरूले हुनसक्छ घुसपेस हुनसक्छ नि त अरे नट नेपालमा त होइन चाहिँ नभए कुरा त होइन हेर्नुहोस् लाखौँ लाख नागरिक त बेचिएको थिएँ यहाँ हेर्नुहोस् बेच्छ त्यो बेच्दैन भन्नु सकिन्न भ्रष्टाचार त गल्ली गल्लीमा छ चोक चोक पाउँछ घर घरमा भ्रष्टाचारी बसिरहेको छ हरेक अड्डादमा भ्रष्टाचारी बसिरहेको छ हुनसक्छ प्रमाण पेस गरेर चाहिँ उहाँले त कि त प्रमाण पेस सहितहरू चाहिँ प्रेस उहाँ प्रेसको हुन्छ नि त्यसले चाहिँ पर्दाफास गर्ने होला होइन र उहाँ कार्यक्षेत्रले त्यो पर्छ होला सायद होइन एउटा पत्रकारको हैसियत पत्रकार भइसकेपछि त पत्रकारले त तथ्य र प्रमाणमा बोल्ने त्यही त मिथ्य मिथ्य कुरा गरेर त भयो नि तथ्य प्रमाण पनि चाहिँ आम जनता कहाँ लानु सक लानु पर्यो त्यो पत्रकारको चाहिँ होइन क्राइटेरियाभित्र पत्रकार भइसकेपछि पत्रकार भइसकेपछि होइन र यति उहाँले गर्नु सक्नु भने यति सचेत नागरिक हुनुहुन्छ भने विभिन्न सञ्जाल छ माध्यम छ यति उहाँले घुस लिएको चाहिँ प्रमाण जाने अख्तियारमा जाने होइन र अनि तपाईँको चाहिँ त्यहाँ नभए अदालत जाने तपाईँको चाहिँ के भन्छ नागरिकता कृत्य गरेको देख्यो भने अदालत जाने ठाउँ छ त अनि त्यो जानको सोटो बाहिर चाहिँ हुँ हुँमा बोल्ने अनि अभद्र व्यवहार गरेपछि धरपकड त भइहाल्छ नहुनु थियो भयो त के हाल्नु त अनि त्यसको पक्षमा बोल्ने मान्छेहरू चाहिँ सुझु नबुझ नबुझिकन अहिले को कसले बोलेका छन् सारा जन जनताले कुरी कुरी भन्दा चाहिँ तिनीहरूले लास्ता हुनुपर्ने हो नि त होइन र त्यो भएको कारणले गर्दा यो योजनाबद्धले गर्नुहोस् भनेपछि हर्क साम्पाङलाई सिद्धाउनको निम्ति अथवा हर्क साम्पाङलाई समाप्त गर्नको निम्ति एउटा ठुलो गिरोह चाहिँ योजनाबद्ध मिसन बनाएर लागेको छ पुरै लागेको छ अर्को कुरो तपाईँले म भन्दै थपिदिइहाल्नु ओके अहिले चाहिँ त्यो सामान्य स्थानीय गिरोहरू लागेका छन् क्या भोलि त राष्ट्र अन्तर्राष्ट्रिय गिरोहरू लाग्छन् त्यो त्यो कुरा पनि आएको छ होइन लाग्छ विदेशी शक्ति सुन्नु न लाग्छ तपाईँलाई प्रश्न भन्दैछु राजनीति गर्ने हो भने पक्का देशको लिडर बन्छु बन्ने हो भने होइन लाग्छ त्यही पनि नेपालको राजनीतिक अहिलेको दृष्टिकोण के हो भने नि नेपालमा त्यो मल्टी पार्टी सिस्टमले ध्वस्त पार्न खोजिरहेको छ कि यो अहिलेको शासन राष्ट्र र विदेशी शक्ति र स्वदेशी शक्तिहरू मिलेर किनभने होइन मल्टी पार्टी डेमोक्रेसी सकियो भने जति पनि
के भन्छ एकदमै कमजोर वर्ग समूह समुदायहरू थिए, तिनीहरूले राजनीति गर्नु पाएन पाएन त्यो भएको कारणले गर्दाखेरि अहिले नेपालमा जुन किसिमको टु पार्टी सिस्टम भयो ठुलो तपाईँको चाहिँ योजना बन्द रहेको छ कि टु पार्टी सिस्टम बन्दा नेपालमा ठुलो भूमिका खेलिरहेको अवस्था छ कि त्यसमा हिजो अस्ति अलिकति राष्ट्रिय पार्टी बनेका जसपा सिद्धेन सिद्धायन टुक्राइन होइन हो नि नागरिकता मुक्ति पार्टी हाम्रो चाहिँ रेशम चौधरी सिद्धाए अब रविदान छानीको चाहिँ पार्टी फुट्दैछ धेरै सालको कुरा हो समय लाग्छ होला होइन अब पुरानो पार्टीलाई जुन पुरानो पार्टीलाई जसले च्यालेन्ज दिन खोजिराखेको थियो त्यो पार्टीले सिद्धाउनु सिद्धाए सिद्धाउनु खोज्यो योजनाबद्ध तरिकाले अर्को कुरो हो रविदान छानी पनि सिद्धाउँदैछ इभन माओवादी हेर्नुहोस् न माओवादीभित्रको चाहिँ जो जो छ तपाईँको डिजाइन अबको 20 वर्ष पछाडि माओवादी यही गतिमा जाने हो भने नि त्यही चित्रबहादुर केसीको हाल जनमोर्चा एक सिट नयाँ जनमोर्चा एक सिटे दुई सिटे नयाँ जनमोर्चा हेर्नुहोस् त्यही भएको कारणले गर्दाखेरि र इभन भोलि गएर काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाह मेरो अर्कै साम्पन गोपी उमाल यी तपाईँको चाहिँ व्यक्तिहरूले शक्तिहरूले पार्टी एकग्रितै भएर खोल्यो भने 5 वर्ष कार्यकाल हाई है त्यस पछाडि स्वित भाइ भाइ सो होइन हुँदैन हेर्नुहोस् तर समन्वय गर्नु पऱ्यो खोज गर्नु पऱ्यो अनुसन्धान गर्नु पऱ्यो सहकार्य गर्नु पऱ्यो दीर्घकालीन सोच बनाउनु पऱ्यो होइन त्यो गरेर गएन भने हुँदैन हेर्नुहोस् नेपालमा यस्तो खेल खेलिया छ होइन त्यो भएको कारणले गर्दाखेरि नेपालको राजनीतिक शक्तिहरू हेर्नुहोस् अब एमएनयूकै हालत हेर्नुहोस् हाम्रै हेर्नुहोस् अब त्यसो भने होइन त्यसो भने अन्तिममा एउटा प्रश्न त्यसो भने यसको समाधान चाहिँ के त मेरो हल्का सामानले के चाहिँ गर्नुपर्छ त ल उनलाई चाहिँ अहिले सिद्धाउन योजना बनाएर मिसन बनाएर मान्छे लागिपरेका छन् भने त्यो त थिसिस भयो एन्टी थिसिस त बनाउनु पऱ्यो अथवा डिफेन्स त गर्नु नै पऱ्यो नि त के चाहिँ गर्नु पऱ्यो उहाँको अथवा उहाँको टिमले भएन म यो सबै कुरो त यो चाहिँ सामान्य सन्दर्भ भन्ने कुरा भएन होइन धेरै कुराहरू छन् तर एउटा कुरो सबैले देख्ने कुरा चाहिँ के हो भने नि सतर्क हुनुपर्ने कुरो पहिलो नम्बरमा समन्वय नै हो दोस्रोमा समन्वय र के भन्छ सहकारी सतर्क दूरदर्शिता होइन अनि रणनीतिक कार्यनीतिमा स्पष्ट चाहिँ बनाएर जानुहोस् न हुँदैन आओस् है त्यो भएको कारणले गर्दाखेरि धेरै कुराहरू छन् अहिले यति मैले भने नत्र भए नेपालको राजनीतिमा किन भन्दाखेरि अब होइन यहाँ त मेयर हर्क साम्बाङले पनि सोचेको होला नि त यहाँ त राजा मारेको देश हो भन्नेसम्मको कुरा त बुझ्नुपर्ने होला नि त फेरि किनभने जाल झेल षड्यन्त्र गरेर लुकेर हान्नेसँग त सकिँदैन नि त जस्तोसुकै शक्तिशाली भयो भने यो दुनियाँमा त्यही त छ प्रकट गर्नेहरू सकिँदा गाह्रो हो नि प्रत्यक्ष यसो त फेस भइहाल्छ नि होइन र त्यही भएर चाहिँ अब अहिले यो जो चाहिँ स्थानीय चाहिँ चर्चित मेयरहरू हुनुहुन्छ यस्तो त के भन्छ उहाँ जस्तो मेयर त पहिला पनि धेरै आएको नि स्थानीय धेरै आएर चर्चित नेताहरू धेरै आएर सिद्धिएको देश हो नि होइन यहाँ चाहिँ त्यो सिद्धिन्छ कि र हामीले त्यति कुराहरू विचार गरेन भने सिद्धिहाल्छ उनीहरूले त्यो भएको कारणले गर्दाखेरि स्टेप बाई स्टेप चाहिँ यो देशमा चाहिँ देश बनाउँछु भन्नेहरूको दुश्मन छ क्या पहिल्यै पछि होइन अहिले स्थानीय रूपमा आक्रमण हुँदैछ नि भोलि राष्ट्रिय रूपमा आक्रमण हुन्छ नि है राष्ट्रिय रूपमा आक्रमण गर्दा हुँदै हुँदा नि यहाँ यति चतुराई यति फटाइ गर्ने मान्छेहरू यो देशमा बस्छन् तिमीले अन्तर्राष्ट्रिय रूपमा पनि आक्रमण गर्नुहुन्छ क्या है त्यो भएको कारणले गर्दाखेरि सुधार गर्नुपर्छ तर हेर्नु हर्क सम्पन्न लागेको ट्याक्की के हो त एउटा घमण्डी होइन अनि बढी सरोज देख्ने जातिवादी अटेरी अटेरी यस्तो चाहिँ आरोप आउँछ नि त होइन उहाँ कमेन्ट नहुन्छ यसो कहिले काहीँ गाह्रोहरू त्यही कुरो लेखिरहन्छ कि तर कस्तो भन्दाखेरि यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ आरोप प्रति आरोप लाउने भनेको चाहिँ यहाँको चाहिँ विशेष गरी यो विकासवृद्धि तत्त्वहरू नै हो कि है त्यो भएको कारणले गर्दाखेरि सतर्क र अपनाउनु पर्छ हवस् समय समाप्त धेरै धन्यवाद।